आदरणीय दर्शक महानुभाव स्वागत छ कार्यक्रम बुद्ध राइज को श्रृंखलामा म खेमराज रेग्मी। जति जति यो चाड पर्व नजिकै छ त्यति त्यति विभिन्न व्यावसायिक संघ संगठनहरु मेला महोत्सव पनि प्रारम्भ गर्दै छ। आफ्नो व्यापार प्रवर्धन गर्न होस् या आम दर्शकलाई आम ग्राहकलाई मनोरञ्जन दिनका निम्ति पनि मेला गरिने गर्छ र पर्यटन फस्टाओस् या यो फर्स्ट हाउस उ फर्स्ट हाउस विभिन्न नाराहरू दिइने गरिन्छ। मेला मेलामै मात्र सीमित छ या मेलाले केही न केही नयाँ सन्देश दिन्छ यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग विशेष गरी उद्योग व्यापार सङ्घ बुटवलका उपाध्यक्ष र अब बुटवलमा हुन लागेको विशेष मेला तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला 2075 को एकजना जिम्मेवार व्यक्तित्व गोविन्द गैरे हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। गोविन्दजी यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ हजुर, आराम हुनुहुन्छ। प्रत्येक वर्ष मेला हुन्छ, मेलामा केही न केही रूपमा गोविन्दजीको सक्रियता अलि बढिने देखिन्छ। मेला मेलामै सीमित रहन्छ या मेलाले केही नयाँ सन्देश दिन्छ? राम्रो क्वेसन सोध्नुभयो। मेलाले राम्रो सन्देश दिन्छ, विगत भन्दा केही फरक ल्याएका छौँ यति बेला हामी। हामीले केही वर्ष अगाडि विनाश भएको एउटा नयाँ कुराहरू नयाँ जेनेरेसनलाई देखाउनको लागि नयाँ कुराहरू लिएर अहिले नयाँ मेला लगाउँदैछौँ। जस्तै गोविन्दजी, अब यो चाडबाडको बेला पर्यो, सयौँ मानिसहरू हजारौँ मानिसहरू झोला बोकेर गाउँ फर्कन्छन्, मेला हेर्ने विशेष गरी ग्रामीणवासीहरूमा नि बढी रुचि हुन्छ। तर यही समयलाई तपाईँहरू मेलाको लागि रोज्नुपर्ने बाध्यता हो या यहाँले सही हुन्छ भनेर रोज्नु भयो? हामीलाई बाध्यता पनि यही समय अगाडि बाध्यता पनि थियो। हामी नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठन भनेर एउटा नयाँ संस्था, तिनवटा संस्था, रूपन्देह उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घ र व्यापार सङ्घ, तिनवटा संस्था यहाँ हुँदाहुँदै पनि हाम्रो यो केन्द्रीय कार्यालय नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठन काठमाडौँले शाखा खोलेको थियो। हामी त्यो शाखाभित्र केन्द्रीकृत थियौँ र हामी पनि यहाँ एउटा संस्था हुनुपर्छ, सङ्गठन गर्नुपर्छ भनेर उद्योगिक व्यापारीहरूलाई सङ्गठन गर्दै आयौँ र हामीले यी तिनवटा संस्थासँग समन्वय गरेर हामी पनि यो राष्ट्रिय औद्योगिक प्रदर्शनी मेला लगाउनुपर्छ भनेर सोच राख्यौँ र साथीभाइसँग सरसल्लाह गऱ्यौँ। तिनवटा उद्योगिक व्यापारीहरूसँग बसेर कमिटमेन्ट गऱ्यौँ, हामीले पनि तपाईँहरूले जस्तै मेला लगाउनु पाउनुपर्छ, लगाउँछौँ, इच्छा जाहेर भयो हाम्रो भन्ने राखिसकेपछि उहाँहरूले अब रोल क्रमबाट लगाउनुपर्छ, तपाईँहरू 4 वर्षपछि लगाउने भन्नुभयो। त्यसो भए हामीले एउटा दसैँ अथवा तिहारको बिच पारेर मेला लगाउँछौँ भन्ने कुरा गरिसकेपछि नगरपालिकासँग सम्झौता गरेर हामीले फर्स्ट, सेकेन्ड, थर्ड, अहिले तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी मेला सुरुवात गरेका छौँ र क्रमबद्ध रूपले हामी फेरि 76 जस्तो पुसमा लाग्ने मेला 76 पुसमा पनि हामीले लगाउने नगरपालिकासित सम्झौता गरेर र अगाडि जुन तिनवटा संस्थासँग सम्झौता गरेका थियौँ त्यो सम्झौता अनुसार 76 पनि लगाउने निर्णय भइसकेको छ। र चुनौतीका कुराहरू गर्नुभयो यहाँले, चुनौती असाध्यै छ। किन भन्दा एउटा तिनवटा संस्थाले लगाइरहेको पुसको मेला मान्छेलाई फुर्सदिलो समय, काम धन्दा सकिएर घरमा आराम गरेको बेला, जाडोको मौसम, त्यसले गर्दा पुसलाई बढी फोकस दिने चलन थियो। क्रमबद्ध रूपले त्यसलाई थोरै, फेरि बुटवलमा एउटा मेलाले मात्रै थेक्दैन भनेर हामीले बिचमा दसैँ मेला, राष्ट्रिय औद्योगिक प्रदर्शनीले दसैँको बेलामा पनि मेला लगाउँछ भन्ने आम जनता बिच यो हामीले छरिसकेका छौँ र अहिले पनि दसैँको नजिक नजिकको अवस्थामा बेलामा हामीले चाहिँ राष्ट्रिय औद्योगिक प्रदर्शनी तेस्रो मेला भनेर लगाउन गइरहेछौँ। अब यो जस्तो गजबको नारा छ, स्वाधीन अर्थतन्त्रको लागि औद्योगिकरण तथा व्यापार विविधीकरण भनेर, नारा अनुसारको काम हुन्छ? अवश्य हुन्छ, हामी यही नारालाई नै अगाडि बढाइरहेका छौँ, यही नारा अनुसारै हामी अहिले राष्ट्र चलिरहेको अवस्था छ। के छ यो विषम परिस्थितिमा छ मुलुक अहिले हेर्दाखेरि देखिराख्नु भएको छ, हल्का चुनौतीको विषयमा पनि यहाँले कुरा उठाउनु भयो,
विषम परिस्थिति भइरहेको अवस्थामा यहाँहरू मेला आयोजना गर्नुभएको छ के कस्ता अप्ठ्यारा आउलान के सोच्नु भएको छ त्यसलाई हल गर्ने यहाँहरू उपाय के राख्नु भएको छ अब हामी भाग्यमानी छौँ हामीलाई हरेक क्षणमा पहल पलमा अप्ठ्याराहरू आइरहन्छौँ ती चुनौतीहरूलाई हामी सामना गर्दै अगाडि बढिरहेको अवस्था छ सुरुवातदेखि नै अहिले पनि हामीले मेला लगाउँदैछौँ अवस्था गम्भीर छ हडताल छ बन्द छ त्यसको बावजुद पनि हामी लडिरहेका छौँ अब स्टलहरूमा सरसामानहरू ओसार पोसार गरेर त्यो स्टल तयार गर्न पनि गाह्रो भइरहेको छ नयाँ चिजहरू ल्याएका छौँ त्यो बनाउन पनि अप्ठ्यारा परिस्थितिहरू आइरहेका छन् तापनि हामीले आफ्ना पर्सनल साधन स्रोतहरू युज गरेर पनि त्यो ठाउँ हामीले रमणीय बनाउनुपर्छ विगतभन्दा केही नयाँ ढङ्गले दिन्छौँ भनेका छौँ दिनको लागि पनि हामी धेरै चुनौतीका साथ आफ्ना काम धन्दा छोडेर सबै कार्य समितिहरू त्यहीँ तल्लीन भएका छौँ जस्तै विगतका वर्षहरूमा मेला गरिँदाखेरि यही क्षेत्रका महत्त्वपूर्ण स्थलहरूलाई परिचय दिने गरी विषयवस्तु राखिने गर्थ्यो तर यहाँहरूले भीमसेन थापाले निर्माण गरेको जुन धरहरा थियो त्यसको प्रतीकलाई अहिले उभ्याउँदै हुनुहुन्छ के छ यसले प्रभाव र प्रभावकारिता कस्तो रहला अब धरहराको विषयमा भन्ने हो भने धरहरा हिजो पञ्चायतकालदेखि राणाकालदेखि रहेको एउटा स्तम्भ काठमाडौँमा रहेको थियो यो धरहरा तपाईँ हामीले सायद देख्यौँ घुम्यौँ चढ्यौँ पनि होला कतिपय चढेका हुनुहुन्न नदेखेका हुनुहुन्छ विशेष गरी अब पूर्व र पश्चिमका जति हुनुहुन्छ उहाँहरूले कतिपय नदेखेको अवस्था पनि छ त्यसले गर्दा हामीमा नहुने एउटा घटना घट्यो र त्यो धरहरा सबैले देख्न पाइएन चढ्न पनि पाइएन त्यस कारणले हामीले एउटा कन्सेप्ट के ल्याउँ भन्दा यो मेला हो सबैले देख्ने ठाउँ हो प्रदर्शनी हो यो कमाउने मात्रै उद्देश्य होइन यसमा कमाएपछि त्यसैमा खर्च गर्नु पनि पर्छ र उद्योग व्यापार सङ्घले के नयाँ काम गर्यो त किन गर्दैछ र किन मेला लगाउँदैछ भन्ने सन्दर्भलाई पनि हामीले पहिलो प्राथमिकता दिएर यो धरहरा बनाउनुपर्छ भनेर कार्य समिति बैठक बसेर निर्णय गरेर यो धरहरालाई जे जति खर्च लागोस् 22-25 लाख 30 लाख जति खर्च लागे पनि यो अबका जेनेरेसनहरूले धरहरा थिएन थियो रे भन्ने इतिहासलाई पनि प्रत्यक्ष बुटवलबाट जानकारी लिउन् र त्यो धरहराबाट नौतले धरहराबाट चढेर यो हाम्रो अहिलेको तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी मेलाको अवलोकन गर्ने मौका पाउन् भनेर हामीले यसलाई बढी फोकस गरेका छौँ जस्तै गोविन्दजी यहाँ उपाध्यक्ष मात्र नभइकन अहिले स्टलको पनि जिम्मेवारी यहाँको काँधमा छ मैले बुझ्दाखेरि मैले जान्दाखेरि के छ कति स्टलहरू अहिलेसम्म दर्ता भए कुन कुन प्रकृतिका व्यवसायीहरूलाई तपाईँहरू समावेश गर्दै हुनुहुन्छ र अहिलेको मेलामा व्यवसायीहरू स्टल राख्न कति उत्साहित भेट्नुभयो अब व्यवसायीहरू उत्साहित पनि हुनुहुन्छ हामीहरूले करिब करिब स्टलको अन्तिम अन्तिम तयारी सकेर पनि बुकिङ पनि हाम्रो लगभग तपाईँको सबै गरेर 300 स्टल बुकिङ भइसकेको छ त्यसमध्ये तपाईँको नेसनल इन्टरनेसनल गरी यहाँका उत्पादन बढी मात्रामा हामीले फोकस गरेका छौँ उद्योगीलाई बढी प्रोत्साहन गरेका छौँ यही उत्पादन भएका चिजहरूलाई हामीले दर्शकमा हेर्नुहोस् आफ्नै उत्पादन हो यो भनेर एउटा चिनारी गर्नको लागि पनि हामीले बढी फोकस उद्योगलाई गरेका छौँ र करिब करिब 300 उद्योगीहरू व्यापारीले स्टल बुकिङ गरिसक्नु भएको छ हामीसँग टोटल 400 स्टल छन् त्यसमा 14 स्टल चाहिँ हामी अटोलाई छुट्याएका छौँ 10 होटेललाई छुट्याएका छौँ हाम्रो होटेल करिब करिब अटो एक्सपो भनेर जसरी काठमाडौँमा देखाइएको थियो त्यति नसके तापनि यहाँ भएका अटोहरूलाई समेट्ने जमर्को गरिरहेका छौँ 14 स्टल करिब करिब अटोको पनि परिपूर्ति भइसकेको अवस्था छ हामीलाई अलिकति कठिनाइ के छ भन्दा सबै अटोलाई पनि समेट्न नसकिने कारण के छ भन्दा दसैँको नजिक नजिक आफ्नै सोरुमबाट जुन मजदुरहरू सीमित राखिएको हुन्छ सोरुममा त्यसले गर्दा दुईतिर बाँड्नको लागि अलिक गाह्रो भएको कारणले कोही साथीहरूले अलिकति चासो देखाउनु भएको छैन तर विगतभन्दा अहिले बढी चासो देखाउनु भएको छ स्टलहरूमा हामी आउनुपर्छ हामी उद्योगी व्यापारी त्यहाँ तपाईँहरूकोमा देखिनुपर्छ भनेर गार्मेन्टका
अनि नयाँ जुन हामी अहिले पालपाली ढाकाहरू पाल्पामा कैदीहरूले कैदी बनेर बस्नु भएका जति हुनुहुन्छ अझ जस्तो परिस्थितिले त्यहाँ बस्नु भएको छ उहाँहरूले पनि हामीले आफूले आफ्नो हातले बुनेका एउटा आफ्नो कला पनि देखाउन प्रस्तुत गर्न पाउनु पर्छ भनेर यो बस्ने मुढाहरू को पनि स्टल आउनलाई हामीसँग फोन आइरहेको छ हामी त्यसैमा निरन्तरता लागिरहेका छौँ स्टल परिपूर्ति अब करिब करिब हुन लागिरहेको छ र कतिपय हामीले सबैलाई समेटेर लानुपर्छ भन्ने कारणले गर्दा कति बुक भइसकेर प्याक भइसकेको अवस्था पनि छ कोही साथीलाई मिल्यो भने गरौँला भन्ने अवस्था पनि आइसकेको छ खुसी हुनुहुन्छ सबै 19 28 यहाँहरू मेला राख्नुभयो यो एउटा यस्तो महत्त्वपूर्ण क्षण हो दसैँको सङ्घारमा मानिस उभिएको हुन्छ के छ दसैँको सामग्री खरिद गर्नका निम्ति एकपटक दसैँमा डुल्लिहालौँ भनेर मानिसहरू मेलाभित्र छिर्छन् जस्तो लाग्छ अवश्य छिर्छ उहाँहरू अहिलेको कठिनाइक अवस्था सिर्जना भएको छ किन भन्दा देश प्रदेशबाट आउने साथीभाइलाई नेपालमा गाडीको आन्दोलन भइरहेको अवस्था छ भन्ने छ हामीले कतिपय मिडियाबाट भनिसकेका पनि छौँ यो आन्दोलन छिटोभन्दा छिटो अब गाडी सुचारू हुन्छ कुनै पनि टेन्सन छैन यसमा र यो हामी सङ्गठनभित्र रहेका मजदुरहरूले कतिपय कुरा नबुझेको पनि हुनसक्छ यसले हामी जुन मेला लगाइरहेका छौँ यो मेलालाई असाध्यै अप्ठ्यारो परेको छ अप्ठ्यारो परे तापनि यो छिटोभन्दा छिटो खुल्छ र मेलामा कुनै अवरोध खडा हुँदैन तपाईँहरूलाई गाह्रो हुँदैन फोन पनि हामीसँग आइसकेको भएको कारणले गर्दा हामीले यो पनि भनिसकेका छौँ र अब यो मेला अवलोकन गर्न आउने दसैँको बेला भनेरै हामीले राखे अब मुख्य गरी दसैँलाई समेटेर फोकस त्यसलाई फोकस दसैँलाई नै फोकस गरेका छौँ हामीले किन भन्दा छुट्टी हुने अवस्था र मेला एकचोटि अवलोकन गरेर आफ्नो आफ्नो हामीलाई जन्मस्थानतिर जानुपर्ने हुन्छ टिका लगाउनको लागि त्यसले गर्दाखेरि एकचोटि अहिले तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी मेला सँगसँगै हामीसँग भएका नयाँ जुन धरहराहरू अवलोकन गरेरै उहाँहरू जानुहुन्छ भन्ने हामी निर्धक्क छौँ जस्तै गोविन्दजी मानिसहरू गुनासो गर्ने गर्छन् कि मेलाभित्र सस्तो पाइन्छ राम्रो पाइन्छ भनेर विज्ञापन गरिन्छ चर्चा गरिन्छ तर जस्तो गुणस्तरीयतालाई ध्यान दिनुपर्ने त्यो दिँदैन भन्ने खालको कुरा सुन्नमा आउँछ सत्यता के हो कतिपय कुराहरू सुन्नमा आउनु सत्यता पनि हो र कतिपय कुराहरूलाई के बुझ्नुपर्छ भन्दा हामीले दुईवटा चिज राखेका छौँ राष्ट्रिय औद्योगिक प्रदर्शनी व्यापार तथा विविधीकरण जुन नारा छ त्यही अनुसारको हामीले मेला लगाइएको हुन्छ हामीले चाहिँ उद्योगीलाई फोकस गरिएको हुन्छ व्यापारीलाई फोकस गरिएको हुन्छ र कन्ज्युमरसँग जुन कुराहरू हामीले व्यापारीसँगको सम्झौता सहमति सहकार्य हुन्छ त्यो सहकार्य बिच सस्तो महँगो भन्ने कुरा मेलामा अवश्य पनि अन्तभन्दा सस्तै हुन्छ कोही कदापि एक दुईजनाले त्यस्तो गर्नुभएको छ भने पनि हामीले त्यहाँ एकदम निगरानी राखिरहेको अवस्था हुन्छ एउटा अचम्मको कुरा कहाँनिर लाग्छ भने विभिन्न उद्योगिक व्यवसायहरूले बेला बेला मेला गर्नुहुन्छ महोत्सव होस् या प्रदर्शनी होस् हरेक नामाकरण गरिन्छ हामी खुला सिमानामा छौँ भारतीय सीमासँग जोडिएको ठाउँ पनि हो बुटवल अथवा रूपन्देह जिल्ला र अहिले पनि सामग्री सही पाइन्छ सस्तो पाइन्छ भनेर मानिसहरू भारतीय बजारमै गएको यो पाउने गर्छौँ यसलाई पूर्ण रूपमा निरुत्साहित गर्नका निम्ति किन मेला आयोजकहरू सफल हुँदैनन् राम्रो कुरा सोध्नुभयो यो हामीले भनी पनि रहेका छौँ अझै पनि हामीमा अलिकति अचेतना कमै छ एउटा चिनीको सामान्य रूपमा घरमा पकाइने चिनीको लोभले मेरो घर परिवार लगायत तपाईँ हाम्रो सबैको घर परिवार दुःख कष्ट भोगेर सुनौली जाने चलन छ विगत लामो समयदेखि मैले नै भोगेको कुरा हो मेरै घरमा पनि परेको कुरा हो म पनि रोक्न खोजिरहन्छु रोक्छु रोकिरहेको पनि छु धेरै चुनौती छ सुनौली चिनीको लोभले हामीहरू असाध्यै अरू सामग्रीमा ठगिएको हुन्छौँ यो कुरा अझै पनि हामीमा चेतना दिन हामीले सकिएको छैन भन्न पनि मिल्दैन सकिसकेको छ दिइसकेका छौँ उहाँहरू जानुभएको छैन रोकिसकेका छौँ भन्न पनि मिल्दैन समस्या कहाँनिर हो भने तपाईँहरू 10-12 मेला गर्नुहुन्छ
त्यतिबेला चर्चा परिचर्चा प्रचार प्रसार व्यापकता पाउँछ त्यसले त्यसपछि तपाईहरु विस्तारै एक वर्ष सेलाउनुहुन्छ के बीचबीचमा जागरण पैदा गर्ने बीचबीचमा चेतना जगाउने जनचेतना जगाउने कार्य गर्ने हो भने सायद यो समस्या खडा हुन्थेन कि यो पनि गरिराछौं हामी हामी त्यही बुटोल मण्डप भित्र दुईटा मेला लगाइरहेका छौं यहाँलाई मैले भनि पनि सकिन एउटा मेला हामी दशैं तिहारको बीचमा मेला लगाइरहेका छौं विगत 4 वर्षदेखि अहिले तेस्रो वर्ष सुरुवात गरेका छौं पुष्मा पनि हाम्रो मेला लगाइन्छ र त्यहाँ पनि हामीले स्टेजबाट पनि चेतना फैलाइरहेका हुन्छौ हामी सुनौलीमा नजाऊ नठगियौ नफस्यौ हामीले त्यहाँ भन्दा यहाँ सस्तो पाइरहेको अवस्था छ जानु हुँदैन हामीलाई त्यहीबाट आको चीज यही सस्तो पाइरहेको हुन्छ हामी ठगिएका छौ नठगियौ भनिरहेका छौ प्रत्येक मेलामा हामी भन्छौ अरु बेला पनि हामी चाहिँ हरेक चेतना चेतनशील चेतना कार्यक्रममा हामीले भनिरहेका छौ आयोजना गरिएको कार्यक्रम हामीले स्पेशल कार्यक्रम पनि राखिरहेका हुन्छौ हामी नठगियौ नफस्यौ चीज एउटै हो फरक रुपिया आईसी र नेपाली मात्रै हो केही छैन दुःख नपाउ भनिरहेका छौ कन्ज्युमरहरु केही त अलिकति सचेत पनि भइसक्नु भएको छ कतिपय कुराहरु कहिले काही जाउन त भनेर जाने क्रममा जानु भएको छ जीवस हामी उद्योगी व्यापारीहरु सबैले जति उद्योगी व्यापारी संघ संस्था छौ यहाँहरुले हामीले जुन कुराहरु लिएर अहिले सम्म यो रोक्न पर्छ भनेर रोकिएका कुराहरु चेतना नहुँदा सम्म रोकेर रोकिदैन भन्ने जुन हामीमा पनि आफूमा चेतना पैदा भयो त्यसपछि हामी रोकिरहेको अवस्था छ एकदमै अन्त्यमा छौ पटक पटक मेला गरेको अनुभव छ गोविन्द जीलाई जहाँ नेर चुनौती हुन्छ तपाईहरुको संगठन तपाईहरुको संस्था त्यही नेरै कार्य गरेको हामीलाई अनुभव छ अनुभूत छ यो आउँदो मेला जहाँ राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला 2075 भनेर यहाँले उद्घोष गर्नुभएको छ यो टेलिभिजन हेर्ने आम दर्शक जस्तै सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई पछ्याइ राख्नुहुन्छ यहाँले के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजनबाट अब सर्वप्रथम त तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी मेला जुन जसरी हामीले लगाउन गइरहेका छौँ चुनौतीका बावजुद पनि हामी लडिरहेका छौँ हामी जति लडे तापनि हामीले मात्रै चाहेर हुँदैन यहाँहरू सबैको साथ सहयोग हामीलाई आवश्यकता हुन्छ र दर्शकहरू आउनै पर्छ व्यापारी उद्योगीहरू त्यहाँनिर स्टलमा उपस्थित हुनै पर्छ र बुद्ध टेलिभिजनलाई जसरी हामीलाई बोलाएर यहाँले हाम्रो तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी मेला जसरी जानकारी सम्पूर्ण दर्शकमान बा बीच हामी हाम्रै मुखारबिन्दुबाट सुनाउन हामीलाई जुन चान्स दिनुभएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी जुन मेला 28 गतिसम्म 19 देखि 28 गतिसम्म हामीले लगाउन गइरहेका छौँ दसैँको मुख छ देश प्रदेशबाट आउने जुन दाजुभाइ दिदीबहिनीहरू र यहाँ स्थानीय जिल्ला फरकबाट आउने दाजुभाइ दिदीबहिनीहरू दसैँको नजिक आएको अवस्था छ सबैलाई हतार र चटारोले पेलिरहेको अवस्था हुन्छ तापनि एकचोटि यो हामीले लगाइरहेको यहाँहरूकै मेला हो यहाँहरूकै सद्भाव यहाँहरूकै माया ममता ऐतिहासिक नगरी बुटुल बुटुलको बुटुल मण्डपभित्र जुन गर्न गइरहेका छौँ र ऐतिहासिक काठमाडौँको धरहरा र रानी पोखरी हामीले ल्याएका छौँ यसको अवलोकन गर्न पनि कष्टकर नमानिकन जे जस्ता चुनौती भए तापनि तपाईँहरू एकचोटि आएर अवलोकन गरिदिएर हामीलाई त्यहाँ भएका कमी कमजोरीहरू आगामी दिनमा सुधार्ने मौकासहित यहाँहरूले अवलोकन गरिदिनु होला यहाँहरूलाई पुनः म स्वागत गर्न चाहन्छु र महत्त्वपूर्ण समय दिनुभयो जुन कार्यमा यहाँहरू लाग्नु भएको छ पूर्ण सफलता मिलोस् विगतका वर्षहरूमा भन्दा यो मेला साँच्चै मेला रहेछ भनेर आम दर्शकले पनि गौरव गर्न लागेको मेला बनोस् यहाँलाई शुभकामना थ्याङ्क यू यहाँलाई पनि र सम्पूर्ण बुद्ध टेलिभिजनमा टेक्निसियन क्यामेरामेन र विशेष गरेर यहाँलाई धन्यवाद दिन चाहन्छु हस्त नमस्ते आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ उद्योग व्यापार सङ्घ बुटवलका उपाध्यक्ष जसको विशेष भूमिका रहन्छ तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला 2075 जहाँ बुटवल मण्डप बुटवलमा
आउँदो 19 गतेबाट 28 गतेसम्म मेला आयोजना गरिदैछ प्रत्येक पुग्ने पर्ने ठाउँ जाने पर्ने ठाउँ पनि हो हामी आफै लाग्यौ र जाग्यौ भने कुनै कामले सफलता पनि प्राप्ति हुन सक्छ र हामीले कुराकानी गर्यौ गोविन्द गैरेसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार